सबैलाई नमस्कार। अहिले हाम्रा बिचमा हाम्रा महान चाड महान पर्वहरू मनाउन हामी गइरहेका छौँ। विशेषतः नेपालीहरूको महान चाड विजयादशमी, शिव दीपावली, छठ, नेपाल सम्बत जस्ता पर्वहरू मानिसहरू पनि गइरहेका छौँ। नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय भएको देश हो। विविधतै विविधताले भरिएको यो देश र त्यही विविधताभित्रको बलियो एकता हाम्रो देशको सुन्दर पक्ष हो। यो सबै विश्वले हेर्ने यो सुन्दरता यो पक्षलाई चाहिँ हेरिरहेका छौँ र हाम्रा यी चाड पर्वहरूका अत्यन्तै धेरै अत्यन्तै ठुलो महत्त्व छ। धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व र वैज्ञानिक महत्त्वहरू पनि यसँग जोडिएका छन्। ती चाडहरू ती पर्वहरूले हामी सबै देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति र समृद्धि प्रदान गर्नु, हामी बिचको नेपाली बिचको जुन एकता छ त्यो एकतालाई अझ बलियो गरी एक सूत्रमा बाँध्ने प्रेरणाको रूपमा यी चाडहरू र हुन् म त शुभकामना दिन चाहन्छु। र यी चाडहरू मनाउने सन्दर्भमा हामीहरूले खालि हुने खानेका लागि सम्पन्न र धनी वर्गका लागि मात्र नभएर कहिलेकाहीँ हुँदाखेरि खानेहरू त्यो वर्ग त्यो समुदायले पनि अत्यन्तै उत्साहका साथ अत्यन्तै गर्वका साथ मनाउन सक्ने त्यो किसिमको वातावरण निर्माण गर्ने हामी सबैको दायित्व हो। चाडपर्वहरूका मौलिक महत्त्वलाई जोगाएर राख्ने पनि हामी सबैको दायित्व हो। त्यसका मौलिक महत्त्वहरूलाई जीवन्त राख्दै आउने पुस्तालाई पनि त्यो मौलिकता प्रदान गर्न सकियो भने मात्रै ती चाडका माध्यमद्वारा हामीहरू जसरी सृजित भएका छौँ त्यो अवसर हाम्रा पुस्ताले पनि पाउनेछ र त्यो कुराहरूलाई हामी सबै लेखा राख्नुपर्छ। म त नगरपालिकाकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्न चाहन्छु। विशेषतः सबैका लागि यी चाडहरूले चाहिँ खुसी प्रदान गरौँ, एक आपसमा मित्रभाव, प्रेमभाव र स्नेहभावको चाहिँ विकास भएर जाओस् र हामी बिचको विश्वास अझ बलियो एकतामा बाँधियोस्। यिनै कुराहरू यहाँका बिचमा यो देव टेलिभिजनका माध्यमद्वारा राख्दै पुनः एकपटक सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्न चाहन्छु।